चाहिँ लिनुपर्छ। द हाइएस्ट प्युरिफिकेटरी प्रोसेस इज द नलेज अफ द सुप्रिम पर्सनालिटी अफ अ गॉडेड, द प्युरेस्ट अफ द प्युरेस्ट। अब जस्तो कि यहाँ चाहिँ प्रभुपादजीले के भन्नुभएको छ, सबैभन्दा पवित्र कुरा यो संसारमा के छ खोजौँ न, के छ, यत्रो छ कि भन्दै खोज्दै जान्यो भने भगवानको के भन्नुभएको छ, भगवानले के भगवद्गीताको 9.2 मा भन्नुभएको छ, राजविद्या किङ अफ द नलेज। जुन एजुकेसनको अघि कुरा आयो भनेपछि सबैभन्दा सर्वश्रेष्ठ ज्ञान के छ भन्दाखेरि भगवानले के बोल्नुभयो। त्यस पछाडि राजविद्या राजगुह्यम पवित्रम अर्थात् यसले चाहिँ जस्तो सुकै व्यक्तिलाई पनि यसले के गर्छ त पवित्र गरिदिन्छ। र यो पवित्र गर्नको लागि चाहिँ हामीले के अपनाउनु पर्छ त भन्ने कुरा आउन सक्छ। यो भगवानको ज्ञानलाई हामीले एज इट इज लिनु पर्यो, आफ्नो साधनाहरू गर्नु पर्यो हैन। त्यस पछाडि हाम्रो पनि बिस्तारै बिस्तारै ग्रेजुअली जब हामीले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्र छ। यो महामन्त्र अत्यन्तै अद्भुत छ, जसले पनि यो भगवानको नामलाई कलियुगमा चाहिँ तपाईको चाहिँ चैतन्य महाप्रभुले के भन्नुहुन्छ त भन्दाखेरि तपाईको चाहिँ हरेर नामैव केवलम कलौ नास्दैव गतिरन्यथा। तर हामीले के भगवानको नामलाई सिरियसली लिएका छौँ? हामीले यो भगवानको नामलाई चाहिँ हामीलाई चेन्जै भएन, परिवर्तनै भएन, ममा केही परिवर्तनै आएन भनिन्छ। तर के हामीले भगवानको नाम राम्रोसँग लिएका छौँ? वास्तवमा हामीले भगवानको नाम लिएकै छैनौँ। त्रिणादपि सुने चेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनिया सदाहरि। यो हुनै पर्छ यदि चाहिँ हामीले भगवानको नाम यदि निरन्तर जप्नु छ भने। यदि हामीसँग यो छैन भने, विनम्रता छैन, सहनशीलता छैन, यो छैन भने चाहिँ हामीले कहिले पनि भगवानको नाम लिन सक्दैनौँ। र भगवानको नाम लिए पछाडि नै शुद्धिकरण हुने हो। भगवानको नाम लिइसके पछाडि नै हामीमा चाहिँ दया, दान, तपस्या, यी कुराहरू सबै भगवानको नामबाट आउँछन्।